यस्तो बेला त उद्योग व्यवसायले युवा लक्षित कार्यक्रम ल्याउनु पर्ने हो नि हैन। अब युवा विदेशबाट पनि दक्ष श्रम त्यो पक्ष पहिला सुन्नु, पहिला त आफ्नै मजदुरले रिटेन गर्न पर्यो हैन। हामीसँग भएको मजदुरले रिटेन गरेर, हामीसँग भएको मजदुर भनेको तपाईले अर्गनाइज र नन अर्गनाइज सेक्टर भने 40 लाख छन् हैन। अनअर्गनाइज र अनअर्गनाइज, औपचारिक र अनौपचारिक र 40 लाख भन्दा बढी मजदुरहरू हामीसँग छन्। सरकारको तथ्याङ्कले देखाउँछ हैन। कृषिमा आधारित अरु नै छन्, 80 लाख अझ होला है। र त्यो सँगसँगै अब के देखियो भने चाहिँ अब विदेशमा बसेका नेपालीहरू कामदार पनि फर्किन थाले। त्यो अझ बढी छ हैन। 20 लाख जति अझै कतिपय त उद्धारको पर्खाइमा छन्। त्यो भन्दा पनि भारतबाट छिमेकी राष्ट्र भारतबाटै हाम्रा मजदुरहरू 50 लाख काम गर्छन् भन्छन्। 50 लाखको 10% भने 5 लाख त आइ नै सके। अब तिनीहरूलाई कसरी काम दिने भन्ने कुरामा हामीले देखेर काम दिन नसकेर बिचराहरू अहिले दशैंको मुखमा फर्केर जानुपर्ने अवस्था आयो। लड्को लागेको छ अहिले हैन। लड्को लाग्यो, त्यो आफ्नो ठाउँमा छ। हाम्रो समस्या भने हामीलाई भएको रिटेन गर्ने हाम्रो मजदुरलाई त अब राख्नु पर्यो। पहिला हाम्रै मजदुर नरहे अरु त राख्न सक्दैनौँ। जुनसुकै योजना ल्याओस् न सरकारले, युवा लक्षित योजना ल्याओस्, कृषि लक्षित योजना ल्याओस्, जेसुकै योजना ल्याए पनि योजनालाई काम गर्नको लागि वातावरण बन्नु पर्यो। र हामी सबैजनाको भनाइ के हो भने यो अहिलेको परिप्रेक्ष्यमा हामीले 100% फुल प्लेजमा काम गरेर एकदम ठुलो आम्दानी गर्ने भन्ने कुरा होइन। बाँच्न पर्यो। यो वर्ष 2020 भनेको शून्य वर्ष हो, यसमा बाँचौँ, अर्को वर्ष काम गरौँ। त बाँच्नको लागि हामीसँग भएको मजदुरलाई रिटेन गर्न सक्नु नै ठुलो कुरो हो। त्यसलाई राख्नु नै ठुलो कुरो हो नि त। त्यसैमा हामी सङ्घर्ष छौँ, अहिले गरिरहेका छौँ। तर त्यति गर्दाखेरि पनि उद्योगी व्यवसायीहरूलाई सरकारले हेर्ने नजरहरू जस्तो भनौँ न, लकडाउन गर्यो अब ट्याक्स तिर्ने बेला लकडाउन अब चाहिँ खोलिदियो, ल ट्याक्स तिरेर भन्न थाल्यो। कहाँ ट्याक्स तिर्ने? 4 महिना लकडाउन गर्ने, असार महिनासम्म अलिकति खोलिदिने, ल तिमी ट्याक्स तिरिहाल्यो त तुरुन्तै भने ट्याक्स त तिर्न सक्दैन। चैत्र वैशाखको ट्याक्स त असारमा सार्यो, तर असारमा तिर्नु पर्यो। अर्कोतिर ब्याङ्कको आफ्नो ब्याजको प्रक्रिया छ, इन्स्टलमेन्टको प्रक्रिया छ, उसले छोड्ने भएन। भनेपछि ब्याङ्कले रिल्याक्सेसन दिने भने राष्ट्र ब्याङ्कले हो नि त। राष्ट्र ब्याङ्कले कोभिडको कारणले गर्दा तिमीले ब्याङ्कले चाहिँ अहिले तिम्रो ब्याजको समयलाई रिसाइकल गर, रिस्ट्रक्चरिङ गर, पोस्टपोन गर भन्नुपर्ने हो हैन। ब्याङ्कको आफ्नै चाहिँ एउटा पर्फर्मेन्स होला, त्यो पर्फर्मेन्स इन्डिकेटरलाई तिमी घटाइदेऊ हैन। ब्याज तिर्नुपर्छ भन्ने जरुरी छैन अहिले भन्ने कुरा गर्नु। त्यो नगरिकन ब्याङ्कको धेरै ठुलो एउटा फेरि ब्याङ्क पनि चल्नु पर्ला, फेरि ब्याङ्क पनि चल्नुपर्छ, पक्कै पनि चल्नुपर्छ, सबै चल्नुपर्छ। तर सबै चल्नुपर्छ भन्दाखेरि ब्याङ्कले पहिला चाहिँ लास्ट इयर जति मुनाफा खायो त्यसपछि यति नै मुनाफा खानुपर्छ भन्ने होइन नि। हामी के भन्दैछौँ व्यवसायीहरू, हामी शून्य वर्ष हो बाँचौँ मात्रै भन्दैछौँ हैन। बाँचौँ मात्रै भन्दैछौँ नि। अहिले मुनाफा खाने भन्ने हाम्रो कुनै मुनाफा बढी कमाउनुपर्छ भन्ने खालको कसैको रहर छैन हैन। बाध्यता के छ? बाँच्ने बाध्यता छ, बाँच्नुपर्छ। र हामीसँग भएको मजदुरलाई हामीले रिटेन चाहिँ गरौँ कमसेकम। त्यति पनि ठुलो योगदान हो सरकारको लागि। यदि हामी रिटेन नगऱ्यो भने फेरि त्यस्तो 40 लाख मजदुर त फेरि बजारमा आउँछ नि त। त्यसलाई कसले पाल्ने त हैन। त्यो समस्या छ भने त्यो 40 लाख मजदुरलाई नेपाली व्यवसायीले, हाम्रो व्यवसाय निजी क्षेत्रले त्यसलाई रिटेन गर्नु भनेको नै सरकारलाई हामीले कन्ट्रिब्युसन गरेको हो जसरी हुन्छ। अनि त्यसकारण कुनै ठुलो माग नराख, यो वर्ष चाहिँ माग नराख, तलब बढाउने, यो बढाउने, त्यो बढाउने भन्ने कुराहरू कुनै हुन सक्दैन। बाँच्ने मात्रै आधार गरौँ भन्ने आधार चलिरहेको हो। तर त्यो पक्ष एउटा छ भने हामी यो वर्ष कति घाटा भयो, कति नाफा भयो भन्ने कुरा हो। यो वर्ष बाँचौँ, बाँच्न मात्रै पर्यो। किनभने कोभिडको जुन किसिमको सङ्क्रमण बढ्दैछ, दर बढ्दैछ, जुन सरकारको एउटा चाहिँ कोभिड सङ्क्रमण न्यूनीकरण गर्ने योजनाहरू छ, ती योजनाहरू सबै विफल भएर गएको छ, सफल भएको छैन। तर कोसिस गरेको छ सरकारले, आफ्नो नाममा होला। सरकारको जति हैसियत छ, क्षमता छ, कोसिस गर्दैछ। तर कोसिस गर्दा पनि हुन सकेको छैन। मैले के देख्छु भने अहिले हामी राष्ट्रिय व्यवसाय पहल चाहिँ विशेष गरेर विभिन्न यो सामाजिक सङ्घ संस्था अथवा स्वास्थ्य कर्मीको सञ्जालहरूसँग हामी मिलेर काम गर्न खोजिरहेको छौँ। कसरी चाहिँ कोभिडको सङ्क्रमणबाट बच्नको लागि एउटा अवेरनेस बिल्डअप गर्ने, कसरी रोकथाम गर्ने हैन। अथवा सरकारले के सुझावहरू दिने, सुझावको आधारमा हामी कसरी सरकारसँग मिलेर काम गर्ने भन्ने बारेमा हामीले ज्ञापन पत्र पनि दियौँ, भेट्यौँ पनि, कुराहरू पनि गरेछौँ। र लकडाउन नै गर्नु चाहिँ यसको कुनै उपाय होइन, विकल्प होइन। लकडाउन बाहेक अरू पनि गर्न सकिन्छ भन्ने देखियो। तर अर्कोतिर के भने समाजमा पनि सुरक्षा भएर काम गर्ने खालको आफ्नो संस्कार छैन नेपालमा। सुरुदेखि नै हामी पश्चिमा मुलुक जस्तो खालको डिसिप्लिन, एकदम अनुशासनमा भएर काम गर्ने खालको हाम्रो प्रवृत्ति, मानसिकता छैन।
त्यसलाई चाहिँ सुरक्षित हो भन्नुको लागि हामीले धेरै मेहनत गर्नुपर्छ। त्यो मेहनत सरकारको एक्लो प्रयासले हुँदैन, सबैको प्रयास, व्यवसायले गर्नुपर्छ, समाजसेवीले गर्नुपर्छ। तर सबैभन्दा ठुलो एकदमै प्रभावकारी भूमिका निभाउने भनेको वार्डले हो। अहिले 3 तहको सरकार छ, केन्द्रीय सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, होइन। अहिले सबै निर्वाचित पदाधिकारीहरू बसेको छ, हरेक वार्डमा उसको आफ्नो नेटवर्क छ। त वार्डको अध्यक्ष, वार्डको सदस्यहरूले त्यो वार्डमा भएको आफ्नो घर परिवारलाई मात्र पनि उसले चाहिँ सजग अपनाउन सक्यो भने, स्वास्थ्य सुरक्षा अपनाउन धेरै कुरा हुनसक्छ नि। मास्क लगाउनुपर्छ, सेनिटाइज गरेर तिमी बाहिर नजाऊ, अनावश्यक नहिँड, पसल खोल्दाखेरि यति टाइममा खोल, पसल यसरी चलाऊ भन्ने खालको एउटा व्यावहारिक प्रोटोकललाई तिनीहरूले सूक्ष्म रूपमा एकदम प्रभावकारी रूपमा तिनीहरूले लागू गरे खण्डमा अनि बल्ल देखिन्छ। तर हामीले अहिले यो अहिलेको फेडरलिजमबाट आएको हामीले यो जुन पाइरहेछौँ नि कि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका पदाधिकारीहरू, वडा सदस्य, वडा अध्यक्षले गरेको मूल्याङ्कन चाहिँ छैन, गरिरहेको छैन, देखिँदैन। गरे होला केही चिज, कसैले खुवायो होला, काहीँ लग्यो होला, तर त्यो होइन। उहाँहरूको काम त रातो दिन आफ्नो वार्डमा, आफ्नो छरछिमेकीमा भएका मान्छेहरूलाई काउन्सिलिङ गर्नु पर्यो, होइन, कोभिडबाट। किनभने कोभिड त बढ्दै गयो। हामीले के सोच्यौँ, दिनदिनै बढिरहेछ अहिले। असोजतिर चाहिँ अराउन्ड 70,000 पुग्छ होला भने प्रक्षेपण थियो। आज 1,15,000 भन्दा बढी नागेर गयो। अहिलेको प्रक्षेपणले 5 लाख पुग्दैछ, त्यो पनि आइसक्यो, बढ्दैछ त्यो। त 1,70,000 पुग्यो भने के गर्ने भन्ने छैन, पुग्छ अरे मात्रै भनेर भएन नि। पुग्दाखेरि के गर्ने भन्ने खालको पूर्व अभ्यास, पूर्व तयारी कहाँ छ त? सरकारको सबै ध्यान अहिले चाहिँ वास्तवमा सम्पूर्ण त्यो विभिन्न किसिमको यो के अरे अहिलेको इन्फ्रास्ट्रक्चर बनाउने भन्दा पनि कोभिडमा मान्छेलाई सङ्क्रमण हुन नदिनलाई के गर्ने त्यसमा ध्यान दिनु पर्यो। अहिले त फेरि अब ठुलो बजेट, अर्थमन्त्री पनि नयाँ आउनु भएको छ, तर सबैको ध्यान नै अहिले बचाउनु पर्यो, नेपालीहरूको जीवन रक्षा गर्न पर्यो। त्यही त अहिले आउनुभएको अर्थमन्त्रीले अब के गर्नुपर्छ त? अहिले आएको अर्थमन्त्रीज्यू भन्दा पहिलाको अर्थमन्त्री आउनु भएको छ। उहाँले, अर्थमन्त्रीज्यूले के गर्नु भने व्यवसायीहरूले कस्तो किसिमको समस्या भोगिरहेको छ त, होइन। उसले मुख्य कुरा के भने व्यवसाय वृद्धि गर्नुभन्दा पनि व्यवसायीले आफूसँग भएको मजदुरलाई रिटेन गर्ने खालको अवस्था तयार गरिदिनु पर्यो। त्योभन्दा बढ्ता होइन, रिटेन मात्रै गरिदिनु भयो भनेपछि कम 40 लाख त रिटेन भयो, होइन। अहिले नै गएर विदेशमा आएको मान्छेहरूलाई काम दिने भनेको हो, काम दिन सक्छन्, त्यो पनि आफ्नो आयोजनाहरू होलान्, विकास निर्माण कुराहरू होलान्, त्यो पनि गरिरहेछन्, त्यो हाइड्रो पावर पनि भइरहेछ, नभएको होइन। तर सबैतिर सङ्क्रमण फैलिँदै गइसकेको छ। सङ्क्रमण रोक्ने, रोकथाम गर्नलाई बजेट छुट्याउनु पर्यो। पहिलो कुरा कोभिड हस्पिटल खोल्नु पर्यो। 1000 बेडको 1000वटा चाहिँ भेन्टिलेटर भएको कोभिड हस्पिटल काठमाडौँमा चाहिसक्यो। अहिले हरेक प्रदेशमा कोभिड हस्पिटल खोल्ने भने तदारुक साथ लाग्नु पर्यो। 3 महिनामा खोल्न सकिन्छ। आजकलको प्रविधि यति फास्ट छ कि कोभिड हस्पिटल खोल्न टाइम लाग्दैन, छिट्टो गर्न सकिन्छ। अब आइसोलेसन सेन्टर राखिदिनु पर्यो, होइन। त्यो मिलेर त्यसलाई जब सरकार, निजी क्षेत्र, स्वास्थ्यकर्मीहरू सबै मिलेर काम गर्नु पर्यो। त्यो काम गरे खण्डमा अनि अर्को कुरा के भने म सुरक्षित छु भन्ने खालको अनुभूति हामीलाई हुनु पर्यो, सबैलाई, काम गर्ने मान्छेलाई, होइन। मैले मेरो कामदार काम गर्दाखेरि तिमीलाई के परेन म हेर्छु है, तिमी काम गर भनेको आधारले काम गर्ने हो। सरकारले पनि तिमी काम गर म हेर्छु तिमीलाई। स्वास्थ्यकर्मी होस्, सुरक्षाकर्मी होस्, सञ्चारकर्मी होस्, व्यवसायी हुन्, जोसुकै हुन्, तिमी काम गर म तिमीलाई हेर्छु। तर तिमीले यो स्वास्थ्यको प्रोटोकल अपनाउनुपर्छ भन्ने कुरालाई एकदमै तदारुकता साथ वार फुटिङमा काम गर्नुपर्ने हुन्छ। त्यसमा डिसिप्लिनमा कहीँ कन्जुसी गर्न हुँदैन। अनुशासन भन्ने कुरा माथिदेखि तल जाने हो नि। हामीले हेर्दा नेताहरू नै मास्क लगाएको हुँदैन, मास्क पनि राम्रोसँग लगाएको देखिँदैन, होइन। उहाँहरूको अफिस जाँदाखेरि उहाँले सुरुदेखि सेनिटाइज कसरी लैजान्छ, भित्र कसरी बस्छौँ, त्यो पनि हामी देखिरहेछौँ नि। संस्कार त्यहाँ पनि छैन, त्यही संस्कार सिकेर आउने हो, होइन। अनि अर्को कुरा के भने कोरोना के पनि होइन भन्ने कुरा होइन। कोरोना रोग हो, सङ्क्रमित रोग हो। कोरोनाबाट ठिक छ 80% त निको भएर जान्छ, 20% त धेरै गाह्रो छ नि त। 20% 10% माइल्ड होला, 10% त सिभियर केस छ नि त। त्यो 10% त जो पनि पर्न सक्छ भनेपछि मैले चाहिँ मलाई निको भयो भने म त निको भयो भनेर भन्ने होइन। जसले परेको छ उसले भोगेको छ नि, उसले त बताइरहेछ नि त टिभीमा, होइन। मलाई कति गाह्रो भयो भनेर बताइरहेछ भने त्यो कुरालाई सरकारको मुख्य मान्छेहरू, अधिकारी व्यक्तिहरू, सरकार सबैले हेर्ने मान्छेहरूले
यो हेलचेक्राइ नगर, यसको प्रोटोकलमा बसेर काम गर भनेर भनिदिनु पर्यो। हाँसेर टाढेर के भयो भन्ने कुरा होइन। अहिले सरकारको ध्यान कहाँ छ? कोभिड सङ्क्रमण बचाउने ध्यान छ कि सरकारको कुर्सीमा ध्यान छ त? सरकार त अब मन्त्रीमण्डल फेर्ने, यताउता गर्ने होइन, कसलाई कहाँ राख्ने भन्ने खालको मात्रै मिडिया देखिरहेको छ। तर तिनीहरूको यस्तो घनीभूत छलफल चाहिँ कोभिडमा हाम्रो एक्सन प्लान के हो त? सबै पार्टी बस्नु पर्यो नि, सरकार मात्र बस्नु पर्यो, सबै बस्नु पर्यो, सबै बसेर घनीभूत छलफल गरेर ल कोभिडमा यसरी लडौँ। यो त सामूहिक लडाइँ हो। हामी लडाइँ गर्न तयार छौँ, हामी सरकारको साथ दिन तयार छ। सरकार पनि सबै पार्टी मिल्न पर्यो। यति बेला कसले कति खायो के खायो भन्दा पनि कोभिडको सङ्क्रमण रोक्नलाई हामी सबैजना मिलेर के गर्न सक्छौँ भन्ने कुरा आउनु पर्यो होइन। हामी तयार छौँ, हामीले काम गरिरहेछौँ होइन। स्वास्थ्यकर्मी लडिरहेको छ, गरिरहेको छ, तिनीहरूलाई सुरक्षाको प्रत्याभूति दिन सक्नु पर्यो सरकारले। त्यो हामी देख्दैनौँ। जस्तो यहाँ त अब नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि भइसक्नु भएको, यो उद्योग वाणिज्य महासङ्घमा यहाँ रहँदा युवा लक्षित कार्यक्रम उद्योगीले चाहिँ कतिको ल्याउन सके? जस्तो कि अहिले पनि अलिकति कुरा त आयो, विदेश जाने श्रमलाई यहीँ चाहिँ हामी टिकाउन किन सकेन उद्योगी तर्फबाट चाहिँ? तपाईँको अनुभव के छ? अब हेर्नुहोस्, हामीहरू हुँदाखेरि म हुँदाखेरि एउटा कार्यक्रम आएको थियो, स्वरोजगार होइन, स्वरोजगार या रोजगारको कार्यक्रम आएको थियो। त्यति बेला हामीले उद्योग वाणिज्य महासङ्घको तर्फबाट हाम्रो सम्पूर्ण 75 त्यति बेला 75 जिल्ला थियो, 75 जिल्लाका उद्योग वाणिज्य सङ्घको मार्फतबाट चाहिँ स्वरोजगारको एउटा ट्रेनिङ प्याकेजहरू हामीले दिएका थियौँ सबैजनालाई। त्यसको एउटा प्रक्रिया थियो। त्यो ट्रेनिङ स्वरोजगार भने कसरी चाहिँ अन्टरप्रेनर बन्न सक्छौ त, कसरी उद्यमी बन्न सक्छौ, उद्यमी बन्नलाई के क्राइटेरिया चाहिन्छ भने एउटा न्यूनतम एउटा 1 हप्ताको कार्यक्रम, त्यो 3 महिनाको कार्यक्रम, 6 महिनाको कार्यक्रम होइन। पहिलो फेज 1 हप्ताको कार्यक्रम थियो। 1 हप्ता कार्यक्रमको उद्यमी बन्ने उसलाई सिकाइसकेपछि त्यो सिकाएको आधारमा उसले ब्याङ्कमा गएर ब्याङ्कसँग लोन लिएर ले काम गर्न सक्छ र ब्याङ्कमा क्वालिफाई गर्नलाई पहिला त्यो कार्यक्रममा भाग लिनु पर्यो भन्ने खालको एउटा इन्डक्सन जस्तो कार्यक्रम थियो। त्यो हामीले गऱ्यौँ। तर त्यो गरेर त्यसको मोनिटरिङ भएन होइन। गर्नु त गऱ्यौँ, तर त्यसबाट को चाहिँ कति उद्यमी भयो त भन्ने कुराहरू भए र इच्छा हुनु पर्यो होइन। एउटा कुरा या उद्यमी बन्नु पर्यो या चाहिँ उसले रोजगार पाउनु पर्यो, दुईटामा एउटा हुनु पर्यो भन्ने खालको हामीले कार्यक्रम गऱ्यौँ। तर के भने डिमान्ड एन्ड सप्लाईको कुरा हो। सबैभन्दा ठुलो समस्या नेपालमा भनेको उद्योगलाई प्रोटेक्सन भन्दा पनि उद्योगलाई चाहिँ प्रोत्साहन गर्ने खालको गतिविधि छैन। यति धेरै आयात भएर नेपाल विदेशबाट वस्तुहरू आइरहेको छन्। त्यो आयात भएको वस्तुलाई प्रतिस्थापन गर्ने आयोजना हाम्रो के छ त? कृषिमा के छ, औद्योगिक मटेरियलमा के छ होइन। त्यो भन्सार घटाउने बढाउने भन्दा पनि हामीले दिने जुन स्किमहरू के छ त, त्यो स्किम साँच्चै राइट उद्यमीले पाएको छ त? त्यो समस्याहरू छन् होइन। त्यसमा धेरै समस्याहरू देखिन्छ र उद्योग मन्त्रालयले उद्योगलाई दिनुपर्ने फेसिलिटीहरूलाई राम्रोसँग जतिसुकै गरे पनि अर्थ मन्त्रालयले काटिन्छ भन्ने कुराहरू आउँछ। राजस्वको कुरा आयो, करको कुरा आयो भन्छ। कर भन्ने कुरा त के अरे मैले कमाएर तिर्ने हो होइन। आयात गरेर कर तिरेर त हाम्रो त कहिले पनि हाम्रो आफ्नो आर्थिक वृद्धि हुँदैन। मैले कमाउन सक्यो भने, यहाँको स्रोतलाई परिचालन कमाउन सक्यो भने मैले सबैलाई फाइदा हुन्छ। राज्यलाई फाइदा, राज्यको स्रोत परिचालन हुन्छ, उद्यमी बढ्छ, रोजगारी बढ्छ। तर मैले विदेशबाट सामान लिएर आएर बेच्ने मात्र भने विदेशकै कमाइ भयो नि। उसले चाहिँ के पायो, अलिकति ट्याक्स पायो, कस्टम ड्युटी पायो। तर बाँकी त के भयो त? विदेशी स्रोत नै चल्यो। विदेशी कामदार, विदेशमै कामदारले काम पायो। हामीले विदेशी कामदारलाई हामीले कन्ज्युम गर्यो यहाँ होइन त। हाम्रै मान्छेहरू नेपालीहरू गएर खाडी मुलुकमा काम गर्छ, अथवा मलेसियामा काम गर्छ मानिलिउँ। मलेसियामा गएर काम गरेको मान्छेले गरेको सामान हामीले यहीँ किन्छौँ फेरि। हो त्यही त। त्यो श्रम शक्तिलाई चाहिँ, त्यो श्रम शक्तिलाई यहीँ किन नेपालका उद्योगी व्यवसायीले नदेखेको हो कि भन्ने होइन। त्यसको लागि त एउटा बृहत परियोजना हुन्छ। नेपालको सामानको क्वालिटीलाई हामीले स्ट्यान्डर्डाइज गर्नु पर्यो र नेपालको सामान नै किन्छु भन्ने खालको बाध्यताले बनाउनु पर्यो। तर बाध्यता बनाउँदै मोनोपोली गर्न दिनु भएन, मोनिटरिङ गर्नु पर्यो, मोनोपोली गर्न दिनु पर्यो। त नेपालकै सामान किन्छु भने नेपालले यति धेरै सामान किन्छ होइन। 3 करोड जति पुगिसक्यो नेपाली। 3 करोड कन्जम्सन प्याटर्न त धेरै ठुलो छ नि। 3 करोड जनसङ्ख्या भने सानो कुरो होइन। विश्वको जति पनि एमएनसीजहरूको आँखा नेपाली बजारमा छ भनेपछि नेपालको बजारको कन्जम्सन त धेरै छ भने जति हुनसक्छ
खाद्यान्नको कुराहरू गरौँ, अरू केही चिजहरू कुरा गरौँ जुन चाहिँ नेपालमा हुन्छ त किन गर्न सक्दैन त? सकिन्छ। तर के अरे आयातित बेस नै इकोनोमी छ कि हाम्रो। कस्टमको कुरा गरौँ, मैले नेपालमा म्यानुफ्याक्चरिङ गर्दाखेरि जुन र मटेरियल ल्याउँछु, कच्चा पदार्थ ल्याउँछौँ र कच्चा पदार्थ ल्याउनु र मैले फिनिस प्रोडक्ट एउटै भन्सार छ भने मैले किन यहाँ कच्चा पदार्थ ल्याएर बनाइरहन्छु त? म भ्यालु एडिसन भनेको त मैले सस्तोमा कच्चा पदार्थ लिएर आएर भ्यालु एडिसन गरेपछि त सरकारलाई फाइदा हो नि त। म इन्कम ट्याक्स तिर्छु, मेरो आफ्नो रोजगार दिन्छु, रोजगारले पनि ट्याक्स तिर्छ, उसको उसले धनी बाउले सामान अझ बढी किन्छ होइन र? त्यसरी साइकल मुभ हुने, इकोनोमिक साइकल मुभ हुने त। तर त्यो होइन, हामी डाइरेक्ट रेभिन्यू बेस कस्टमबाट कति आर्जन हुन्छ हामीलाई, यति आयो कस्टमबाट भन्ने भन्दा पनि यति इन्कम ट्याक्सबाट आयो भन्नु पर्यो, यति भ्याटबाट आयो भन्नु पर्यो। त्यसकारण यो समस्याहरू धेरै ठाउँमा छन्। डिमान्ड एन्ड सप्लाईको कुरा हो तपाईँले भन्नुभएको। डिमान्ड भयो भने सप्लाई हुन्छ, डिमान्ड भएन सप्लाई हुँदैन। त्यसले गर्दाखेरि नेपालमै भने नेपाल तपाईँ देखिहाल्नु भने कहिले चाहिँ तरकारी फालिरहेछ, कहिले दुध फालिरहेछ, कहिले कुन ठाउँमा छैन, कुन ठाउँमा छ। त्यो अभावको सृजना कहीँ हुन्छ भने त्यसलाई समन्वय किन भइरहँदैन सरकारबाट? समस्या त्यहाँ छ। त्यस कारण म के देख्छु भने नेपाललाई इम्पोर्टेड बेस कन्ट्री होइन कि नेपाल उत्पादनमूलक कन्ट्री बनाउन सक्नु पर्यो, उत्पादनमूलक राज्य बनाउनु पर्यो नि त होइन? कृषिको उत्पादन हुनसक्छ, हाम्रो जलस्रोतको उत्पादन छ, हाम्रो पर्यटन धेरै सम्भावना भएर पनि हुन सकिरहेको छैन, भइरहेको छैन। अब अहिलेको कुरा गरौँ, आज नेपाललाई विश्व बजारले विश्वले चिन्ने भनेको कोभिडको कन्ट्रीबाट नचिनोस्, त्यो बहुत नराम्रो हुन्छ। आज जुन राज्यले कोभिडबाट सफल पायो त्यो राज्य एकदमै सफल राज्य भन्छ होइन? अब हामीले ठुलो अमेरिकालाई नसोचौँ, इन्डियालाई नसोचौँ होइन? तर जसले सक्सेस गरेर सफल गरेको छ नि, चाइनाको कुरा गरौँ, भियतनामको कुरा गरौँ, अस्ट्रेलियाको कुरा गरौँ, न्युजिल्यान्डको कुरा गरौँ, युरोपियन कुनै मुलुकको कुरा गरौँ, जुन किसिमले उसले प्याटर्न बनाएको छ, यदि हामीले यत्रो सानो देशमा हामीले राम्रोसँग डिसिप्लिन भएर आफ्नो कोभिडलाई नियन्त्रण गर्न सक्यो भने यो त धेरै ठुलो उपलब्धि राज्यको लागि हो। संसारको सामु हामीले कोभिडलाई हामी नियन्त्रण गर्न सक्यौँ भनेपछि त्यसबाट मान्छेको विश्वास बढ्छ, यो राज्यप्रति, देशप्रति विश्वास बढ्छ। अनि एफडिआई पनि आउँछ, विदेशी लगानी पनि आउँछ, पर्यटन पनि आउँछन्। तर हामी पर्यटन वर्ष मनाउन सकिएन यो कारणले गर्दा। तर पर्यटन नेपालमा आउन सक्ने कारण आउन सक्छ त यत्रो कोभिड सङ्क्रमण बढिरहेछ। यदि कुनै एउटा पर्यटन नेपालमा आएर सङ्क्रमण भएर के गर्ने, उसलाई बाहिर कसरी पठाउने, कसले राख्ने, के राख्ने, त्यसको ब्याकअप प्लान के छ? के पनि छैन। त्यसकारण यो सबै कुराहरूलाई मैले भने नि यो धेरै लामो छलफल छ। तर यसलाई चाहिँ एक्लो प्रयास होइन, सरकार, निजी क्षेत्र र सम्बन्धित निकायहरू बसेर एक्सपर्ट्सहरू बसेर सल्लाह गर्ने हो भने हुनसक्छ। अहिलेको सरकार आवश्यकता भनेको चाहिँ कोभिड नियन्त्रण नै हो। त्यसलाई त निजी क्षेत्रको सहयोग पक्कै पनि सरकारलाई चाहिन्छ। हामी सहयोग गर्न तयार छ। हामीले भनिरहेको छौँ हामीले के सहयोग गर्नु पर्यो, हामीलाई बोलाउनुहोस्। हामीले सुझाव पनि दिइसक्यौँ, सहकार्य पनि गर्छु भनिसक्यौँ। र के गर्नु पर्यो हामीले, ल भन्नुहोस् एउटा इक्जाम्पल, यहाँ चाहिँ कोभिडको 1000 बेडको हस्पिटल खोल्नु पर्यो, तुरुन्तै खोल्नु पर्यो। सरकारी नियमले प्रोक्योरमेन्टको आधार गरे पनि 6 महिना, 1 वर्ष, 2 वर्ष लाग्ला। तर अहिले यति धेरै नयाँ प्रविधि छ कि त्यो कोभिडको 1000 बेडको हस्पिटल 3 महिनाभित्र खोल्न सकिन्छ। अहिले सरकारले काठमाडौँ उपत्यकाको सबै हस्पिटल चाहिँ कोभिड हस्पिटल बनाउने भने कसरी बनाउने? एउटा जेनरल हस्पिटललाई कोभिड हस्पिटल बनाउनु हुँदैन, किन जेनरल हस्पिटल बनाएको सङ्क्रमित नभएको मान्छे सङ्क्रमित हुन सक्ने सम्भावना छ त। त्यसलाई बेग्लै एउटा चाहिँ हस्पिटललाई कोभिड हस्पिटल, डेडिकेटेड कोभिड हस्पिटल बनाउनु पर्यो।